हामीले कसैले केही खराब गरेका छैन, हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैन। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ, हामी शान्त विग्रह गरेर आएका हौँ। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ, यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार हुने बेला दुई तिन दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनाएको होइन, यो त षड्यन्त्र गर्ने विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भात खान आएका भनेर कटाक्षी गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रश्न देखिन्छ। अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ यो सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेल्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि यहाँहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ, यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार हुने बेला दुई तिन दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनाएको होइन, यो त षड्यन्त्र गर्ने विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भात खान आएका भनेर कटाक्षी गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रश्न देखिन्छ। यसैले यस्तै गलत तरिकाले यस्तै किसिमको षड्यन्त्रको जाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस् एक ठाउँमा उभियौँ र यो अन्यायवादी चरित्र विरुद्ध एकपटक सबै साथीहरू एक ठाउँमा उभियो भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा करेन्टका साथ यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु, म तयार छु त्याग गर्नको लागि। यति भन्न चाहन्छु र फेरि पनि यहाँहरूको उपस्थितिको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्पूर्ण संसार मित्रकर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस्, सहकारी पीडित सङ्घर्ष समितिले चाहन्छ भने त्यो सङ्घर्षको नेतृत्व गर्न हामी तयार छौँ, म तयार छु। म यो अपिल फेरि पनि गर्न चाहन्छु, यहाँहरूको माया एकीकृतताको लागि धेरै धेरै धन्यवाद। ढुक्क भएर बस्ने अवस्था छैन, म तपाईँलाई एउटा कुरा बताउँछु, म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँहरूको समर्थनको दुरुपयोग गर्दिनँ साथी, म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्नु होला, चनाखो रहनु होला, स्टे अलर्ट, सरकारले जे पनि गर्न सक्छ। मलाई विश्वास छैन यो सरकारको, यो दुईको सरकारको मलाई विश्वास छैन, यसले आफ्ना प्राथमिकता के देखाइसकेको छ, कहिले उपसभामुख आँखा लगाउने, कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने, अनि कसैलाई पनि नाराबाजी गरेको घरमा तुल्ने आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्ने जुन तरिका भएको छ यसलाई नजिकबाट हेर्नु होला, तयार भएर रहनु होला। फेरि पनि भन्छु, म मेरो व्यक्तिगत लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि दिनेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र राष्ट्रपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्गाउँछु। यहाँहरू सबैको जय होस्, यहाँहरू सबैलाई माया र विश्वासको लागि धन्यवाद।
सबैजना उही घरसम्म जाउँ हो सबैलाई त्यही भन्नु है मैले त्यही भन्नु उत्साह जगाएको छ आशा जगाएको छ हामीले कसैले केही खराब गरेका छैन हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैन खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विग्रह गरेर आएका हौँ हामीले केही गरा भ्याएका छैनौँ हामी ब्यालेट बक्सबाट आएका हौँ हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो आज म सञ्चार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु
तपाईहरुको समाचार रवि लामी छाने मात्र भनिरहँदा आज बिजुलीको पैसा नतिर्ने उनी उन्मुक्ति पाउने बेला आएको छ। समाचार कसको भन्नु पर्ने थियो? यही संसदीय समितिले, यही संसदीय समितिले मात्रै 87 अरब रुपियाँको पनि घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन् तर उनीहरूको ध्यान केवल रवि लामी छाने, रवि लामी छाने, रवि लामी छाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो, पछि यसको विरुद्ध लड्नु पर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्। सङ्घर्ष समितिले निर्णय गर्छ र आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, राजेन्द्र तयार छ। अब निर्णय यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामी छानेलाई जेल हाल्ने, रासोपालाई सित्याउनेमा केन्द्रित छ। जुन हामी हुनै दिँदैनौँ, कुनै आरोप हुँदैन होला। एउटा रवि लामी छानेले पहल गरे होला तर आज एउटा व्यक्तिमा सीमित छैन रासोपा। रासोपा एउटा अभियान बनेको छ, हुनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, चिन्नो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेराउला, मिडिया ट्रायल गराउला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै सिद्ध्याउला भन्ने जुन आशा लगाइएको छ त्यो हामी कदापि भन्न दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, न्यायिक धरातलमा, न्यायिक पटगरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको हुँ। केही बेर अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र पिट बजारेर मध्यरातमा लिएर गएको थियो, याद छ।